पाकेपछि यस्तो रहेको छ. यहाँदेखि चाहिँ हाम्रो स्टेयर पाके भएर जाने सिडी हाम्रो सुरु हुन्छ. यो चाहिँ ट्याक्सीहरू लागिरहेको छ उता सुकेटरसम्म जानुको लागि. यो चाहिँ हाम्रो काफ्रेपट्टि हो. यहाँ चाहिँ ट्याक्सीहरू पनि पाइन्छ. यहाँसम्म चाहिँ ट्याक्सीहरू हाम्रो सुकेटरदेखि यहाँ यसलाई तल्लो फेरि भनिन्छ र यहाँबाट हाम्रो बाटोहरू यात्रा यसरी राम्रो हुन्छ. यो चाहिँ हाम्रो तल्लो फेरिको बाटो हो. हेर्नुहोस् यस्तो छ, उँभो यस्तो छ. माथि जानुपर्ने हो माथि फेरि छुनको लागि. त्यही तल्लो फेरिको बाटो चाहिँ माथि फेरि भनौँ जो माथि फेरिको बजार एरिया हो. तपाईँ हेर्न सक्नुहुन्छ माथि फेरिको बजार एरिया, अर्थात् यसलाई ठुलो फेरि पनि भनेर चिन्ने गरिएको छ. बजार एरिया यस्तो छ. यहाँ चाहिँ होटल लजहरूको व्यवस्था छ. जुन चाहिँ तल्लो फेरिबाट आएर यहाँ बास बस्न सक्नुहुन्छ. भोलिपल्ट बिहान पाँच घोडाको यात्रा गर्न सक्नुहुन्छ. बजार एरिया यस्तो रहेछ. पूजा सामानहरू पाइन्छन्, फोटोहरू पनि त्यहाँ पाइन्छन् कतिवटाको. यो चाहिँ हाम्रो माथिल्लो फेरि स्टार्ट हुने गेट हो, जहाँबाट माथिल्लो फेरि सुरु हुन्छ. माथिल्लो फेरिको बाटो यो हो. तल्लो फेरि जाने बाटो यस्तो छ. यो चाहिँ माथिल्लो फेरि स्टार्ट हुने गेट हो, जहाँबाट हामी मन्दिर पुग्न सक्छौँ. यसलाई चाहिँ कान्छी खान भन्छ. जहाँ चाहिँ घुम्न सक्नुहुन्छ यस्तो छ. यहाँ चाहिँ यो यहाँभित्र यहाँभित्र दुईवटा ढुङ्गामा जो चेपिएको एउटा होल छ, त्यो होल चाहिँ क्रस गरेर आउनुपर्ने एउटा कल्चर रहेको छ. यो चाहिँ माथिल्लो फेरि पाती गरेर पत्नी जुन जाने माथिल्लो फेरिको छेउमा रहेको छ. यसलाई चाहिँ कान्छी थाउन भन्छ नि, अथवा माथिल्लो फेरि जुन चाहिँ यहाँबाट यो डोरीलाई बाटो हाम्रो सुरु हुन्छ. यहाँदेखि त यसलाई चाहिँ माथिल्लो फेरि भन्छ. माथिल्लो फेरि म अहिले देखाउँदैछु. यो चाहिँ कान्छी थाउन. यहाँ पनि सबैले पूजा गर्ने गरेर काँटीबाट आउने बाटो हो. यस्तो छ हाम्रो यता आउनु धागोले बाँधे जस्तो सबै बाटो हो. यो चाहिँ हाम्रो पाथिभरासम्मको पाथिभरा जाने बाटो हो. हेर्नुहुन्छ जहाँसम्म जे घेरा यो डोरीको घेरा लगाए जति सबै तलसम्म सबै पाथिभरा जाने बाटो हो. बाटो यस्तो छ. यो चाहिँ मन्दिरभन्दा स्टार्ट हुने बाटो बाटो यहाँबाट निकै टाइममा मान्छेहरू आउने जाने यहाँ भिड भिडै छ अहिलेसम्म. यो चाहिँ हाम्रो बाटो हो. हाम्रो पाठको गेट हो. हाम्रो गेटदेखि यो चाहिँ हाम्रो पुग्ने बेलाको बाटो हो. यो चाहिँ पाथिभरा क्षेत्रबाट देखिने दृश्य हो. चाहिँ कञ्चनजङ्घा, विशेष यो चाहिँ कञ्चनजङ्घा हो, जुन हिमालयको यो लगभग बेस भन्दा पनि हुन्छ. यो चाहिँ हाम्रो फाइनल डेस्टिनेसन हो, पाथिभरा क्षेत्र हो. यो चाहिँ पाथिभरा आफ्नो पाथिभरा मन्दिर हो. घुम्न सक्नुहुन्छ, देखाउनु नभएन भित्रैबाट पनि.
माचे पूजा गर्ने गरेर निस्किसकेको मान्छे भिड छ